यहाँ चाहिँ लेसन 5 चाहिँ सुरु गरौँ। दही गोखा सिन्नु। दही गोखामा चाहिँ हामीले डिरेक्सनल भर्बको युज गर्नुपर्ने हुन्छ। डिरेक्सनल भर्ब यो चाहिँ दिशा जनाउने क्रिया। दिशा जनाउने क्रियामा पनि हामीले मेन गरेर यो लेसनमा पढ्नुपर्ने चाहिँ इकिमास 1 मा 2 मा किमास 3 मा चाहिँ खाइरिमास यिनीहरूले चाहिँ दिशा जनाउने काम गर्छ। इकिमास नेपालीमा भन्दाखेरि जान्छु, आउँछु, फर्कन्छु, आउँछु। अब कतिखेर युज गर्ने भन्दाखेरि चाहिँ अब यसमा युज कम हुनेबाट सुरु गरौँ। खाइरिमास चाहिँ दुईचोटि मात्रै युज हुन्छ। यो चाहिँ एकमा चाहिँ आफ्नो देश फर्कदाखेरि, आफ्नो देश फर्कदा, अर्को चाहिँ आफ्नै घर, आफ्नो घर फर्कदा, दुईचोटि युज हुने भयो। चाहिँ आफ्नो घर देश फर्केदा र आफ्नो घर फर्कदाखेरि युज हुने भयो। किमास चाहिँ हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा बस्दाखेरि चाहिँ त्यही ठाउँको बारेमा कुरा गरिन्छ भने त्यस बेलामा चाहिँ आउँछु भनिन्छ। यो चाहिँ आफू भएको ठाउँको बारेमा कुरा गर्दा अहिले हामी चाहिँ चिबा एजुकेसन सेन्टरमा छौँ। अहिले हामीले चाहिँ चिबा जान्छु भन्न मिल्दैन, चिबा आउँछु नै भन्नुपर्ने हुन्छ। भोलि पनि चिबा आउँछु नै भन्नुपर्ने हुन्छ। तर यहाँबाट निस्केर अलिकति रत्न पार्क गइयो भने चाहिँ चिबा आउँछु होइन कि चिबा जान्छु भन्नुपर्ने हुन्छ। अहिले हामी काठमाडौँमा छौँ। काठमाडौँमा चाहिँ म काठमाडौँमा 10 वर्ष अगाडि आएँ भन्न पाएँ, 10 वर्ष अगाडि गएँ भन्न मिलेन। तर काठमाडौँ भ्याली बाहिर गइसकेपछि चाहिँ मैले मानौ धादिङ गएँ, धादिङबाट चाहिँ म 10 वर्ष अगाडि काठमाडौँ गएको थिएँ भन्न पाइयो। आफू जुन ठाउँमा छ त्यो ठाउँमा चाहिँ किमासको युज गर्ने। बाँकी सबै बाँकीमा इकिमासको, सबै ठाउँमा इकिमासको युज गर्न सकिन्छ। अहिले हामी जापान जान्छौँ भन्छौँ, जापानबाट नेपाल आउँदा त जे नेपाल जान्छु होइन कि नेपाल फर्कन्छु भन्ने हुन्छ। नेपाली भाषामा अलिकति फरक जस्तो हो। म त शुद्ध त फर्कन्छु नै हो, तर हामी खासै त्यस्तो शुद्ध पनि प्रयोग गर्दैनौँ। ओके, अब इकिमास किमास खाइरिमास हेरौँ। इकिमास किमास खाइरिमास आउँछु जान्छु आउँछु फर्कन्छु। त्यही गरी इकिमास किमास खाइरिमास छ भने कुनै पनि जापानिज डिक्सनरीमा चाहिँ ग्रामरमा चाहिँ प्राय जस्तो भर्बले नै पछाडि जुन भर्ब आउँछ त्यही भर्ब अनुसार पार्टिकलहरू चेन्ज हुँदै जान्छ। पार्टिकललाई डिटर्मिन गर्ने काम चाहिँ पछाडिको भर्बले गर्ने गर्दछ। त्यही गरी भर्ब कुनै पनि सेन्टेन्समा इकिमास किमास खाइरिमास आयो भने चाहिँ ठाउँको पछाडि प्लेसको पछाडि जहिले पनि हे लेखिन्छ, पार्टिकल युज गरिन्छ। बोल्दाखेरि चाहिँ ए भनेर पढ्ने, यसलाई लेख्दाखेरि हे भए तापनि पढ्दाखेरि ए भनेर पढ्ने। यो चाहिँ पार्टिकल हो डिरेक्सनल। नेपाली भाषामा तिर भन्ने हो कि जस्तो लाग्छ, तर ठ्याक्कै चाहिँ होइन। अनि डिरेक्सनल भर्ब भनेको चाहिँ कस्तो हो भने तपाईँको भेग हुन्छ डेस्टिनेसन भनेको। जस्तै एक्जाम्पल दिउँ, पोखरा इकिमास, पोखरा इकिमास भने पोखरा जान्छु भनेको, पोखरा जान्छु। तर यसको अन्तिम गन्तव्य भनेर चाहिँ इकिमास किमासले कहिले पनि देखाउँदैन। जस्तै पोखरा इकिमास भने पोखरा त जान्छु, तर पोखरा कटेर अझै परतिर पनि जान सक्छ। ठ्याक्कै पोखरा नै जान्छ भनेर चाहिँ भन्दैन खासमा। ए पार्टिकलले अलिकति भेग हुन्छ, अहिले ठ्याक्कै भन्ने मिल्दैन। खासमा ठ्याक्कै हो भने चाहिँ खासमा भनेको नि एको ठाउँमा नि पार्टिकल लगाइन्छ। पोखरा नि इकिमास भने चाहिँ पोखरा जान्छ तर त्योभन्दा उतातिर जाँदिन भन्ने मिनिङ लाग्छ। अब यो लेसनमा चाहिँ हाम्रो नि पार्टिकल अहिले आएको छैन ठाउँको पछाडि, त्यसले गर्दाखेरि युज नगरौँ।
त्यही गरी इकिमास किमास खायरिमास भन्ने यो तीनवटा भव आयो भने ठाउँको पछाडि जहिले पनि ए पार्टिकल लगाइन्छ। अब यसमा चाहिँ अब जस्तै हेरौँ, पोखरा जान्छु भन्नलाई पोखराए इकिमास, जस्तै हामी काठमाडौँ छौँ, काठमाडौँ आउँछु भन्नलाई पोखरा एकिमास। अब मेरो घर चाहिँ सिन्धुली, सिन्धुली फर्कन्छु भन्नु पर्यो, फर्कनको लागि चाहिँ खायरिमास, सिन्धुली ए खायरिमास। अब यसलाई हेर्नु, अब डब्लुएच क्वेसनको लागि चाहिँ ठाउँ भएकोले गर्दाखेरि वेयर गर्नुपर्ने हुन्छ, त्यसले गर्दा यसमा चाहिँ दोको दोको कहाँ, दोको ए इकिमासका, दोको ए किमासका, दोको ए खायरिमासका। यसैलाई पास्ट टेन्समा पनि बनाउन सकियो, दोको ए इकिमासिताका, दोको ए किमासिताका, दोको ए खायरिमासिताका भन्न सकियो। अब मानौ जस्तै आसिता भनेको भोलि भयो, आसिता दोको ए इकिमासका, भोलि कहाँ जानुहुन्छ भन्दाखेरि जस्तै बौद्ध जान्छ भने बौद्ध ए इकिमास, पोखरा जान्छु भने पोखरा ए इकिमास, झापा जान्छु भने झापा ए इकिमास, विराटनगर जान्छु भने विराटनगर ए इकिमास, नेपालगञ्ज जान्छु भने नेपालगञ्ज ए इकिमास, जापान गइन्छ भने निहोन ए इकिमास, यसरी हुन्छ। तर कहिलेकाहीँ चाहिँ भोलि कतै पनि नगइन पनि सकिन्छ। त्यस्तो बेलामा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ डब्लुएच क्वेसनको पछाडि मो पार्टिकलको युज गर्ने। खासमा दोको मो, खासमा दोको एमो युज गर्दा पनि हुन्छ, तर खासै बोलिने भाषामा दोको एमो भनेर बोल्न अप्ठ्यारो हुने भएकोले गर्दा जामिजरले पनि युज गर्दैन, दोको मोको युज गरिन्छ। दोकोमो भनेको चाहिँ कतै पनि। दोकोमो युज गरिसकेपछि डब्लुएचको क्वेसनको शब्दको खासमा तीनवटा भवहरू, के अरे सरी डब्लुएच क्वेसन दोको, नानी अनि त्यसपछि दारे। यसको पछाडि मो पार्टिकल आयो भने, मो पार्टिकल आयो भने सेन्टेन्स जहिले पनि नेगेटिभमा बनाउने सेन्टेन्स, मासेन अथवा मासेन बेसिता। अन्यको कुरोमा फर्क्यो, दोकोमो आसिता दोको एकिमासका, भोलि कहाँ जानुहुन्छ भन्दा विभिन्न ठाउँमा गयो, पोखरा एकिमास, चन्द्रगिरी एकिमास, नगरकोट एकिमास भन्ने हो। अब भोलि कतै पनि गइएन भने चाहिँ दोकोमो इकिमासको ठाउँमा चाहिँ मासुलाई हटाएर नेगेटिभ बनाइदिने इकिमासेन, दोकोमो इकिमासेन, कतै पनि जान्न, लेख्ने पनि दोकोमो इकिमासेन, कतै पनि जान्न, कतै पनि जान्न भयो। अर्को हेर्नुहोस्, अब यो त नन पास्ट टेन्समा भयो, पास्ट टेन्सको पनि कुरा गर्न सक्यो। जस्तै सेन्सियो नदयो बिदोको एकिमासिताका, गत हप्ताको शनिबार कहाँ जानुभयो, किन दोको एकिमासिताका, हिजो कहाँ जानुभयो, ओतोतो दोको एकिमासिताका, अस्ति कहाँ जानुभयो भनेर क्वेसन गर्न सकिन्छ। त्यस्तो ठाउँमा पनि जस्तै हिजो, अस्ति, गत हप्ताको शनिबार कतै गइन्छ भने त ठाउँको पछाडि ए पार्टिकल लगाउने अनि पछाडिको भवलाई इकिमासिताकाको कालाई हटाइदियो भने सकिहाल्यो। रारा रारा ए इकिमासिता, जस्तै पोखरा इकिमासिता, लमजुङ इकिमासिता, कङ्काई इकिमासिता, सुन्दरी छले इकिमासिता भन्न सक्यो। कतै पनि नगएको अवस्थामा चाहिँ दोकोमो इकिमासिताको नेगेटिभ, पास्ट नेगेटिभ नै युज गर्नुपर्ने हुन्छ। त्यसले गर्दा इकिमासेन देशिता, कतै पनि गएको थिइन भनेर युज गर्न सक्छ। कतै पनि गएको थिइन भनेर गर्न सक्यो। यसरी चाहिँ गर्ने। अब यसको एक्जाम्पल पनि बनाइदिन्छु। पहिला डब्लुएच क्वेसनको लागि चाहिँ प्लेस भन्ने बित्तिकै दोको युज गर्नु पर्यो। कहाँ, दोको ए इकिमासका, पास्ट टेन्स छ भने चाहिँ दोको ए इकिमासिताका। कहाँ जानुहुन्छ, अथवा पास्ट टेन्स हो भने दोको ए इकिमासिताका, कता जानुभयो, कहाँ अथवा कता जानुभयो अथवा जानुभएको थियो भन्न पनि सक्नुहुन्छ। अब यसको लागि चाहिँ डब्लुएच क्वेसनको लागि एन्सर दिँदाखेरि सजिलो छ। एन्सर दिँदाखेरि चाहिँ सिधै दोकोको ठाउँमा तपाईँले प्लेसको ठाउँमा प्लेसको नाम राखिदिनु भयो भने सक्थ्यो। जस्तै रारा रारा प्लेस ए पार्टिकल जस्ता जस्तै प्लेस ए इकिमास अथवा इकिमास अथवा इकिमासिता गर्न सक्यो। त्यही गरी कतै पनि नगएको अवस्थामा चाहिँ अघि भनेको दोकोमोको युज गर्ने, दोकोमो
अब नन पास छ भने इकिमासेन कतै पनि जान्न, कतै पनि गएको थिएन, पास्ट टेन्स गर्नु पर्यो भने चाहिँ इकिमासेन देशिता, इकिमासेन देशिता, कतै पनि गएको थिएन भनेर गर्न सकियो। भनेपछि इकिमास किमास खाएरिमास आयो भने ठाउँको पछाडि जहिले पनि ए पार्टिकल लगाउने भनेर दिमागमा राख्नु पर्यो यो पार्टिकल। अब अर्को जाउँ, भब त्यही नै हो, यो रिलेसनमा युज हुने भनेको खाली इकिमास किमास खाएरिमास, इकिमास किमास खाएरिमास, खाएरिमास, जान्छु आउँछु फर्किन्छु। अब इकिमास किमास खाएरिमास रहेछ भने ठाउँको पछाडि त ए पार्टिकल लाग्ने रहेछ। अब इकिमास किमास खाएरिमास छ, ट्रान्सपोर्टेसनको युज गरिएको छ, ट्रान्सपोर्टेसन, ट्रान्सपोर्टेसन टिएटिआई भनेपछि जुरिसमेन्ट त सवारी साधन भनौँ नेपालीमा, सवारी साधन। ठाउँ आयो भने चाहिँ ए पार्टिकल, त्यही गरी सवारी साधन आयो भने चाहिँ जहिले पनि दे पार्टिकलको युज गर्ने। यो चाहिँ द्वारा अथवा मा भन्दा पनि भयो। यसमा चाहिँ इकिमास किमास खाएरिमास छ भने मात्र, फेरि डेको मिनिङ धेरै हुन्छ, द्वारा अथवा मा, बसमा जान्छु बसद्वारा जान्छु भन्न सकिन्छ। ओके, अघि चाहिँ पोखरा जान्छुलाई पोखरा इकिमास भन्यो, त्यस्तै काठमाडौँ आउँछुलाई काठमाडौँ इकिमास भन्यो, त्यस्तै सिन्धुली मेरो घर सिन्धुली खाएरिमास सिन्धुली फर्किन्छु भन्यो। तर केबाट फर्किन्छु भनेर भन्दैन, त्यसको लागि ट्रान्सपोर्टेसन युज गर्ने, ट्रान्सपोर्टेसन युज गर्ने बित्तिकै पछाडि दे पार्टिकल लगाउने। जस्तै पोखरा चाहिँ हामी बसमा गयो भने वासुदेइकिमास, वासुदेइकिमास। जस्तै काठमाडौँमा प्लेनमा आउनु भयो आइयो भने चाहिँ आइन्छ भने चाहिँ हिकौकिदेकिमास। अब बाइकमा चाहिँ फर्किन्छ भने बाइकुदे अटोबाई अथवा बाइकुदे खाएरिमास गर्न सकियो। अब यहाँ चाहिँ अर्को के छ भने ट्रान्सपोर्टेसनमा सधैँ दे पार्टिकल लाग्ने भन्ने त भन्ने हो, तर यसमा सानो ट्विस्ट छ। के भने त्यो चाहिँ गोडाले पैतालाले हिँडेर गयो भने चाहिँ खासमा आरुइते भनिन्छ, आरुइते। यो भनेको चाहिँ हिँडेर, हिँडेर। यो ट्विस्ट के भनेको भने यसमा चाहिँ दे पार्टिकल युज गर्न पाइँदैन। खासमा इङ्ग्लिसमा पनि हामीले बाई बस, बाई प्लेन, बाई सिप, अन सिप हुन्छ, तर इङ्ग्लिसमा चाहिँ अन फुट हुन्छ। त्यस्तै गरी जापानिजमा पनि यसमा चाहिँ दे पार्टिकल नलाग्ने रहेछ। आरुइते गर्ने, आरुइते इकिमास, हिँडेर जान्छु, आरुइते किमास, हिँडेर आउँछु, आरुइते खाएरिमास, हिँडेर फर्कन्छु। अब यसलाई अब क्वेसन सोद्धा चाहिँ डब्लुएच क्वेसन सोद्धा चाहिँ ट्रान्सपोर्टेसन भएकोले गर्दा थिङ्स हो, त्यसले गर्दा क्वेसन चाहिँ नानको युज गर्ने। नान्दे इकिमासका, नान्दे खाएरिमासका, नान्दे किमासका, नान्दे किमासका, नान्दे खाएरिमासका। केमा जानुहुन्छ, केमा आउनुहुन्छ, केमा फर्कनुहुन्छ भनेर गर्न सकिन्छ। यसको एक्जाम्पल हेरौँ, जस्तै नान्दे, नान्दे पोखरा, पोखरा ए इकिमासका, इकिमासका। मैले नन पासमा मात्रै गरेँ मैले, नान्दे पोखरा इकिमासका। अब यसमा हेर्नुहोस्, डब्लुएच क्वेसनको पछाडि नै के आइरहेको छ, यहाँ ट्रान्सपोर्टेसन राख्नुपर्छ भनेर दे पार्टिकल आइरहेको छ। अघि इकिमास किमासमा ठाउँ भएको पछाडि ए पार्टिकल ए नै छ। अब के गर्नु पर्यो भने नानको ठाउँमा चाहिँ ट्रान्सपोर्टेसनहरू राख्न सकिन्छ। जस्तै यो क्वेसन भयो, एन्सरको लागि चाहिँ यहाँ चाहिँ ट्रान्सपोर्टेसनको अगाडिपट्टि साधनहरूको नाम राखौँ, पछाडिपट्टि केही गर्नु परेन, दे पोखरा इकिमास, पोखरा राख्नु भए पनि ओके एन्सरमा, नराख्नु भए पनि ओके, सिधै क्वेसनमा आइसकेपछि त्यसै बुझिन्छ। इकिमास। जस्तै बसबाट गइन्छ भने वासुदे इकिमास, बसमा पोखरा जान्छु, सिजुरेसन त पार्टिकल छुटेछ। वासुदे पोखरा इकिमास, बसमा पोखरा जान्छु। हिकौकिदे पोखरा इकिमास, प्लेनमा चाहिँ पोखरा जान्छु। अब हाम्रो नेपालमा उ त छैन, बुलेट ट्रेन त छैन, सिङ्खानसेन भन्छ। सिङ्खानसेन भनेको चाहिँ बुलेट ट्रेन, एकदम फास्ट हिँड्ने। सिङ्खानसेन दे पोखरा इकिमास, सिङ्खानसेनबाट पोखरा जान्छु। अब अघि नै आएको केही गरी गोडाले हिँडेर जाने हो भने चाहिँ यसमा आरुइते दे पार्टिकल नलगाउने, यसमा चाहिँ पोखरा ए इकिमास।
हिँडेर पोखरा जान्छु पोखरा जान्छु पोखरा जान्छु यसो हुने भयो यो चाहिँ नाम दियो भने चाहिँ केमा अथवा केद्वारा पोखरा जानुहुन्छ ठुलो मान्छे छ भने जानुहुन्छ अब आफैसँग छ भने जान्छौ पनि हुन्छ जानुहुन्छ यसरी गर्न सकियो भनेपछि के हुने भयो भने इकिमास किमास खारी मास छ भने ठाउँको पछाडि ए पार्टिकल त्यस्तै ट्रान्सपोर्टेसन छ भने दे पार्टिकल लगाउने भयो अब अर्को जाउँ अब पोखरा गइयो बसमा पनि गइयो अब कोसँग जाने भन्दाखेरि पनि फेरि यही नै दोहोऱ्याउँ इकिमास किमास खाएरी मास खासमा डिरेक्सनल ओडहरू पनि हुन्छ यो 5 लेसनमा छैन देखाके मासहरू पनि हुन्छ अहिलेलाई चाहिँदैन है 5 लेसनमा केही गरी इकिमास किमास खाएरी मास भन्ने भाव छ भने केही गरी जाने आउने फर्कने काम चाहिँ कुनै मान्छेसँग गरिन्छ भने पर्सनसँग यो काम गरिन्छ भने यसको पछाडि चाहिँ तो पार्टिकल राख्ने केही गरी इकिमास किमास खाएरी मास छ पर्सनको पछाडि तो पार्टिकल आएछ भने यसको मिनिङ हुन्छ सँग विथ भन्ने सँग भन्ने मिनिङ लाग्छ पोखरा गइयो पोखरा इकिमास बसमा पोखरा गयो वासुदेव पोखरा इकिमास अब कोसँग जाने भन्दा चाहिँ पर्सनसँग जाने अब पर्सनमा चाहिँ मान्छेको नाम पनि राख्न सक्नुभयो सम्बन्ध पनि राख्न सक्नुभयो मान्छेको नाम भन्नाले जस्तै रामशान्तसँग गयो भने रामशान्तो पोखरा इकिमास अहिले सुरुमै रामशान्तो इकिमास मात्रै पनि ओके रामसँग जान्छु रामशान्तो किमास रामसँग आउँछु रामशान्तो खाएरीमास रामशान्तसँग फर्कन्छु अब सम्बन्ध कुरा गर्ने भने साथी भन्दा नि भयो तोमोदाची खाएरीमास साथीसँग फर्कन्छु खारेतो इकिमास बोयफ्रेन्डसँग जान्छु खानोज्योतो इकिमास गर्लफ्रेन्डसँग जान्छु चिचितो इकिमास बुवासँग जान्छु आहातो इकिमास मम्मीसँग जान्छु भन्न सक्यो अब यसमा चाहिँ डब्लुएच क्वेसन गर्दा चाहिँ यो पर्सन भएकोले गर्दा जहिले पनि पर्सनको लागि धारे डब्लुएच हु को युज गरिन्छ धारे तो इकिमासका कोसँग जानुहुन्छ धारे त किमासका कोसँग आउनुहुन्छ धारे तो खाएरीमासका कोसँग फर्किनुहुन्छ यसरी क्वेसन गर्न सक्यो अब अघि नै हाम्रो के थियो भने ट्रान्सपोर्टेसनमा एउटा ट्विस्ट थियो साधनको पछाडि सधैँ दे पार्टिकल लगाउने भन्ने हो इकिमास किमास खाएरीमास तीनवटा भव छ भने यसमा एउटा ट्विस्ट के थियो भने हिँडेर जाँदा चाहिँ दे पार्टिकल नलगाउने है भन्ने थियो त्यस्तै गरी कुनै पनि मान्छेसँग पर्सनसँग पनि अब कोहीसँग गछ भने त तो पार्टिकल लगाएर गर्न इकिमास किमास खाएरीमास गर्न सकिने भयो तर एक्लै पनि पोखरा जान सकिन्छ त्यस्तो बेलामा चाहिँ के गर्नु पर्यो भने यो चाहिँ ट्विस्टवाला एक्लैलाई चाहिँ हितोरिदे भन्ने हितोरिदे भनेको चाहिँ एक्लै यसमा चाहिँ के पार्टिकल नलगाउने भने तो पार्टिकल चाहिँ युज नगर्ने हितोरिदे इकिमास एक्लै जान्छु हितोरिदे किमास एक्लै आउँछु हितोरिदे खाएरीमास एक्लै फर्किन्छु भन्ने हुन्छ ओके यसको पनि क्वेसन बनाएर हेरौँ एउटा एक्जाम्पल हेरौँ दारेतो जापानलाई निहोन ए ठाउँ भयो ए पार्टिकल इकिमासिताका गरौँ इकिमासिताका पास्ट टेन्समा बनाइदिएँ मैले चाहिँ सिचुएसनमा कहाँ क्वेसन मार्क लगा ओके दारेतो निहोन ए इकिमासिताका तपाईँ चाहिँ कोसँग जापान जानुभयो कोसँग जापान जानुभयो तपाईँ कोसँग जापान जानुभयो अब यसको एन्सर चाहिँ सिधै के गरिदिनु पर्यो दारेतोको ठाउँमा सिधै तो पार्टिकल सुरुमै राखिसकेको छ दारेको ठाउँमा चाहिँ पर्सन अथवा रिलेसन भएको मान्छे राख्नु पर्यो रिलेटिभको मान्छे राख्नु पर्यो मान्छेको नाम सिधै राख्दा पनि भयो अब रिलेसनसिप राख्दा पनि साथी बा आमा भाइ बहिनी जे पनि राख्न सक्नु अब यसको लागि सिधै भन्यो पोखरा निहोनलाई नराखौँ सिधै इकिमासिता गए कोसँग गए भन्दा चाहिँ रा तो इकिमासिता यो रारामा चाहिँ के राख्नु पर्यो को जाति राख्नु पर्यो जस्तै सीतासँग हो भने सीता शान्त इकिमा सीतासँग जान्छु हरिसँग जान्छु भने हारी
शान्तो इकिमास हरिसँग जान्छु आफ्नो मम्मीसँग जान्छु भन्नलाई हातो इकिमास बहिनीसँग जान्छु भन्नलाई इमो उतो इकिमास इमो उतो लेसनमा छैन क्या इमो उतो साथीसँग छ साथीसँग जान्छु भन्नलाई चाहिँ तोमोदाची तो इकिमास साथीसँग जान्छु अब यसमा एक्लै जान्छु भन्नको लागि चाहिँ हितोरी दे इकिमास एसिजरेसीमा इकिमासिता है पास्ट टेन्समा मैले बोल्न बिर्सेछु हितोरी दे इकिमासिता एक्लै गएँ यसमा चाहिँ पार्टिकल तो पार्टिकल नलाउने गएँ यस्तो हुन्छ अब यसमा क्वेसन त गर्न सकिहाल्यो सिधै जस्तै त रामशान्त इकिमासिताका सीताशान्त इकिमासिताका तपाईँ सीतासँग जानुभएको हो भन्दा हाई सीताशान्त इकिमासिता ओके छैन भने इए सीताशान्त इकिमासेन्ते सीता अथवा इए अब हरिसँग गएको छ भने हरिशान्त इकिमासिता गर्न सक्यो डब्लुएस क्वेसन सजिलो छ ओके अब के रहेछ भने केही गरी इकिमास किमास खारिमास भने तीनवटा भव आएको छ भने चाहिँ सेन्टेन्समा ठाउँको पछाडि ए पार्टिकल लगाउने रहेछ केही गरी ट्रान्सपोर्टेसन आएको छ भने ते पार्टिकल लगाउने रहेछ त्यस्तै मान्छे आएको छ भने जाने आउने फर्कने काम चाहिँ कोही मान्छेसँग गरेको छ भने त्यो पार्टिकल लगाउने रहेछ अब यो बाहेक अर्को एउटा हेरौँ इकिमास किमास खाइरिमास आउँछु जान्छु सरी सिचुएसनमा यस्ता जान्छु आउँछु फर्कन्छु अब यो चाहिँ जानु आउनु फर्किनु भने चाहिँ क्रियाकलाप एक्सन पर्फर्म गर्ने खालको भाव हो त्यसले गर्दा यसमा चाहिँ समय पनि लगाउन सकिन्छ केही गरी जानु आउने फर्कनको समय तोक्ने हो भने समयको पछाडि नि पार्टिकल लगाइन्छ अब यहाँ हेर्नुहोस् अब नि पार्टिकल चाहिँ ब्र्याकेटमा तिर राख्यो भने सधैँ नि पार्टिकल लगाउन पाइँदैन कस्तो अवस्थामा नि पार्टिकल लगाउने भन्दाखेरि चाहिँ यसमा सानो लेख्ने समयको पछाडि नि पार्टिकल लगाउन सकिने नि पार्टिकल कतिखेर लगाउने भन्दाखेरि चाहिँ दुईवटा कन्डिसन छ एउटा कन्डिसन चाहिँ त्यो समयमा कुनै कार्य भएको हुनुपर्छ भएको अथवा हुने हुनुपर्छ भएको हुनुपर्छ अर्को चाहिँ त्यो समयलाई नम्बरमा पनि लेख्न सकिनुपर्छ अब यसमा त यत्रो त भन्यो यो समयलाई चाहिँ यो समयमा केही न केही काम चाहिँ हुनु पर्यो अनि यो समयलाई चाहिँ नम्बरमा पनि लेख्न सक्नु पर्यो सबै समयमा नम्बरमा लेख्न सकिन्छ भन्ने छैन केही गरी नम्बरमा लेख्न नसकिने खालको समय छ भने नि पार्टिकल युज हुँदैन अब यत्रो भन्दा भन्दै अर्को फेरि यसै समयको पछाडि नलाग्ने छ उ पनि छ लाग्ने पनि नलाग्ने पनि 7वटा बारहरू हाम्रो 7वटा बारमा नि पार्टिकल लगाए पनि नलगाए पनि लाए नगए पनि ओके यो चाहिँ अब यसको एक्जाम्पल हेरौँ ओके ऐन पोखरा गइयो पोखरा चाहिँ बसमा पनि गइयो अनि त्यसपछि साथीसँग पनि गइयो अब कहिले गयो भन्दाखेरि चाहिँ समय लगाउने अहिलेको टाइम नि इकिमास किमास खाइरिमास यसको पास्ट टेन्स पनि युज गर्न सक्यो इकिमासिता किमासिता खाइरिमासिता पनि युज गर्न सक्यो अब अघिको समयको कुराकानी गरौँ पोखराए नै जाउँ पोखरै जाउँ हामी पोखराए इकिमासिता पास्ट टेन्समा गरे इकिमासिता गए पोखरा गएँ म पोखरा गएँ जापानिज भाषा चाहिँ के हो भने जस्तै मैले जस्तै पोखरा इकिमासिता भन्यो भने म नै पोखरा गएँ भन्ने बुझिन्छ सेकेन्ड पर्सन बुझिँदैन के गरी म होइन मेरो ठाउँमा चाहिँ राम गयो भन्नको लागि चाहिँ बल्ल राम सानुमा गर्नुपर्ने हुन्छ
म एक्लैले आफैले बोलिरहेको छ भने म आफैले गरेको क्रिया हो है भनेर बुझिन्छ। त्यसले गर्दा हतासियो अगाडि राखिरहनु पर्ने जरुरी चाहिँ छैन, तर राख्दाखेरि मिस्टेक हुँदैन, झन् प्रष्ट हुन्छ। अर्को मान्छे छ भने चाहिँ बल्ल अर्को मान्छे रारा रारा सानुवा भन्ने। ओके, पोखरा एकिमासिताको कुरा गरौँ। अब हामी अगाडि समाएर पोखरा गए। ओके, मानौ 2 बजे पोखरा गए भन्नु पर्यो। 2 बजेलाई निजी पार्टिकल लागे यसमा। अब नि पार्टिकल अर्को कलरमा गयो, निजी पोखरा एकिमासिता 2 बजे पोखरा गए भन्न सक्यो। अब निजीलाई नि पार्टिकल कसरी लाग्यो भन्दा त अघिको हेर्नुहोस्, यहाँनिर समयको पछाडि नि पार्टिकल लगाउन पाउने चाहिँ के रहेछ, 2वटा कन्डिसनहरू रहेछन्। फर्स्ट कन्डिसनमा यो समयमा कुनै कार्य भएको हुनु पर्यो। अब हेरौँ, यहाँनिर 2 बजे पोखरा जाने काम भएको छ, एउटा कन्डिसन म्याच गर्यो। अब अर्को कन्डिसन पनि रहेछ, यो समयमा नम्बरमा पनि लेख्न सकिनु पर्ने रहेछ। अब यसलाई कसरी नम्बरमा लेख्न सकियो भन्दाखेरि हेर्नुहोस्, निजीलाई हामीले 2 अनि त्यसपछि जी पनि लेख्न सकिन्छ। त्यसले गर्दा चाहिँ बल्ल 2वटै के भयो, कन्डिसनहरू म्याच गर्यो। त्यसले गर्दा नि पार्टिकल चाहिँ पोसिबल भएको हो। नहुने कन्डिसन हेर्नुहोस्, नहुने कन्डिसन चाहिँ किन राखिदिनु लाग्यो, किन पोखरा एकिमासिता, हिजो पोखरा गए हुन्छ। यसमा नि पार्टिकल हुँदैन। हिजो, अस्ति, भोलि, पर्सि, गएको दिन, गएको हप्ता, आउने हप्ता, अर्को वर्ष, गएको वर्ष, 2 वर्ष अगाडि, 10 वर्ष अगाडि, यस्तो सब समय जनाउने नै उहरू हो। त्यस्तोमा चाहिँ लाग्दैन, किनभने हामीले हिजोलाई चाहिँ के गर्न सकिन्न, नि के अरे अङ्कमा लेख्न सकिन्न यसलाई। अब किनौला लेख्नलाई कि त आज प्लस 1 दिन माइनस 1 दिन लेख्न सकिन्छ, त्यो पोसिबल हुँदैन। त्यसले गर्दा हामीले यसमा नि पार्टिकल लगाउन सकिन्न है। ओके, अब अघि भनेको बार चाहिँ ट्विस्ट छ। फेरि हेर्नुहोस्, 7वटा बारमा चाहिँ तपाईँले नि पार्टिकल लगाउन नि सक्नुहुन्छ, नलगाउन नि सक्नुहुन्छ, यो आफ्नो चोइसको कुरा हो। एक्जाममा फेरि यसरी दिँदैन, एक्जाममा यस्तो नि लगाउने पनि हुने नलगाउने पनि हुने, त्यो दिँदैन है। ओके, यो चाहिँ जस्तै निचियोबी, यसमा चाहिँ नि पनि ओके, नलगाए पनि ओके। निचियोबी नि पोखरा एकिमासिता, सन्डे पोखरा गए पनि ओके, निचियोबी नि नलगाइकन निचियोबी पोखरा एकिमासिता पनि ओके। अब यो चाहिँ समय हो। समयको लागि हामीले चाहिँ नान्जी पनि भन्न सक्यो, नानगाचु नानिची पनि भन्न सक्यो, तर सबैलाई समेट्ने डब्ल्युएच क्वेसन भनेको चाहिँ यसको इचु व्हेन, कहिले भयो। ल अब सारांशमा हेरौँ। इकिमास, किमास, खारिमास भनेको 3वटा भाव आयो भने चाहिँ के हुने रहेछ, ठाउँको पछाडि जहिले पनि ए पार्टिकल, अनि त्यसपछि ट्रान्सपोर्टेसनको पछाडि दे पार्टिकल, कुनै मान्छेसँग यो काम जाने आउने फर्किने काम गरेछ भने दो पार्टिकल, समयको पछाडि चाहिँ नि पार्टिकल हुने रहेछ। तर नि पार्टिकल लाग्ने कन्डिसन चाहिँ मिट गर्नुपर्ने हुन्छ। अब यसलाई सारांशमा लेखौँ एकैचोटि। इकिमास, किमास, खारिमास, एकैचोटि लेख्दा चाहिँ प्लेस, ठाउँमा चाहिँ ए पार्टिकल, ट्रान्सपोर्टेसन को पछाडि यहाँ मात्र लेख्ने दे पार्टिकल, कुनै मान्छेसँग यो काम गरिन्छ भने पर्सनको पछाडि दो पार्टिकल, समयको पछाडि टाइमको पछाडि ब्र्याकेटमा नि पार्टिकल लागे, कहिलेकाहीँ नलाग्ने हुन्छ। त्यसले गर्दा समयमा मान्छेसँग सवारी साधनमा ठाउँतिर जान्छु, आउँछु, फर्कन्छु। एउटा एक्जाम्पल पनि हेर्नु, सबै कुरा समेटेको। भोलि 23 तारिक ओके। निजु सान निची नि कोसँग जाउँ, साथीसँग। तोमो दाची तो प्लेनमै जाउँ। हिकोकी दे प्लेनमा जाने भएपछि इन्डिया जाउँ। इन्दो ए इकिमास। अब पास्ट टेन्समा इकिमासिता पनि गर्न सक्यो नि, किनकि यो 23 तारिक गएको हप्ता हो कि यो महिनाको गएको महिनाको हो कि यो महिनाको हो कि आउने महिनाको यहाँ बताइदिएको छैन। त्यसले गर्दाखेरि अब इकिमास, इकिमासिता जुनसुकै पनि लगाउन सक्यो। के भयो,
23 तारिक साथीसँग प्लेन हवाई जहाजमा भारत जान्छु भारततिर जान्छु अथवा भारत जान्छ भारतमा जान्छु पनि ओके एकैचोटि समझ्ने कुरा यो। अब यसैको लागि क्वेशन बनाउने हो भने चाहिँ अलि गर्दै हौ नेगेटिभ पनि पास्ट पनि गर्ने इकिमासुका पास्ट टेन्स चाहिँ इकिमासिताका जानुभयो किमासुका अथवा किमासिताका खाएरिमासुका अथवा खाएरिमासिताका। अब यसलाई चाहिँ क्वेशन बनाउनुको लागि ठाउँ छ भने दक ए इकिमास्का दक एकिमास्ताका दक एकिमास्का दक एकिमास्ताका दक ए खाएरिमास्का दक ए खाएरिमास्ताका। खासमा दकको बोल्नु चाहिँ यो दुईटामा चाहिँ खासै मिल्दैन भन्नको लागि। ओके अर्को चाहिँ सवारी साधन छ भने थिङ्स भएकोले गर्दा नान्दे। अर्को मान्छेसँग केही काम गर्ने भएकोले मान्छेको लागि चाहिँ डब्लुएच छन् दारे त। समयको लागि अघि नै भने इचु अगाडिपट्टि आना तावा रामसानवा हरिसानवा जेसुकै लिनुस् केही फरक पर्दैन। ओके अब यो चाहिँ कहिले कोसँग भनौं कहिले कोसँग केमा कतातिर अथवा कहाँतिर कतातिर जानुहुन्छ अथवा जानुभयो आउनुहुन्छ अथवा आउनुभयो फर्कनुहुन्छ अथवा फर्कनुभयो भनेर यसरी गरिन्छ।